नमस्कार दर्शकवृन्द स्वागत छ स्कुल स्कुलमा म सङ्गीता कटुवाल हामी शिक्षा क्षेत्रको विषयमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौँ र आज पनि हामी नेपालको शिक्षा प्रणाली राज्यको दायित्व र रा स्कुलहरूको भूमिका कस्तो रहेको छ र कस्तो हुनुपर्छ लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि यतिखेर स्टुडियोमा उपस्थित हुनुहुन्छ आदिम कलेजका प्रिन्सिपल शङ्कर प्रसाद शर्मा उहाँसँग तर्फ नै लागौँ स्वागत छ यसलाई आज हामी विशेष गरी केन्द्रित रहेर कुराकानी गर्नेछौँ अब स्कुल स्कुलमा छौँ पक्कै पनि स्कुल क्षेत्रको कलेज क्षेत्रको समग्र नेपालको विद्यालय सेक्टरको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ शिक्षा क्षेत्रको अवस्था नेपालमा अहिले कस्तो छ यहाँको विचारमा आशा लाग्दो छैन के कारणले के छ भने सर्वप्रथम त शिक्षाले अन्तर्राष्ट्रिय स्तरमा यस्तो ठुलो फड्को मारिसक्यो कि हामी आजका दिनमा पनि शिक्षा ऐन दुई अनुसार हामी चलेका छौँ यो अट्ठाइसदेखि अहिले अहिले आइपुग्दा झन्डै झन्डै हामी पचास एकाउन्न वर्षको पिरियडमा चाहिँ संसारमा टेक्नोलोजी साइन्समा चाहिँ आइटीमा कस्तो खालको इनोभेसन भइसकेको छ होइन तर पनि हामी चाहिँ त्यही शिक्षा ऐनअनुसार त्यही पाठ्यक्रम अनुसार हामी पढाइरहेका छौँ त्यो कारणले गर्दाखेरिमा चाहिँ नेपालको शिक्षा आशा लाग्दो छैन त्यही भएर होला सायद पछिल्लो समय कक्षा बाह्र पछाडि विद्यार्थीहरू चाहिँ विदेशी भूमिमा अन्तर्राष्ट्रिय देशहरूमा विश्वविद्यालयहरूमा काम र शिक्षाको लागि चाहिँ दिनहुँ हजारौँको सङ्ख्यामा गइरहेका छन् यहाँले नेपालको शिक्षा क्षेत्र चाहिँ त्यति आशा लाग्दो छैन भनेर भन्दै गर्दाखेरि नभन्दै हो पनि होइन कतिपय विद्यार्थीहरू चाहिँ कतिपय नभनौँ धेरै जस्तो विद्यार्थीहरू त उच्च शिक्षाको लागि भनौँ या अन्य कुनै कामको लागि पनि बाहिरिनुपर्ने बाध्यता रहेको छ बाह्र पास गर्न पाएको छैन अब कुन देश जाने भन्ने खालको त एउटा कौतुहलता बढ्दो अवस्थामा रहेको छ के के समस्याको कारणले गर्दाखेरि चाहिँ यस्तो विकृति भनौँ या आशा लाग्दो नभएको हुनसक्छ मुख्य कुरा चाहिँ व्यवसायमुखी र व्यवहारमुखी शिक्षा छैन हामी कहाँ एकदम रटन्ते र नितान्त अभिभावक र स्कुल अथवा कलेजको कुरा गरौँ परीक्षा फलमा मात्रै केन्द्रित भएर अगाडि बढ्दाखेरिमा जुन व्यवहारमुखी र व्यावसायिक शिक्षा हुनुपर्थ्यो त्यो शिक्षा चाहिँ नेपालले दिन सकेको छैन uh -huh. र क त्यो सुरुवातै नभएको भन्ने कुरा त होइन सुरुवात त भइरहेको छ तर एकदमै निश्चित वर्ग र निश्चित सङ्ख्यामा मात्रै सुरु भएको छ र यो खास गरी भन्यो भने प्राइभेट एजुकेसनमा अलिकति प्राविधिक शिक्षाहरू आइटीका कुराहरू म्यानेजमेन्ट स्टडिजका कुराहरू फरेस्ट्री एग्रिकल्चरको कुराहरू इन्जिनियरिङको कोर्सहरू को चाहिँ पढाइ भइरहेको छ भने र धेरै चाहिँ विद्यार्थीको वर्गमा यो कुराहरू पुग्न सकेका छैन त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी नेपालमा साँच्चै भन्ने हो भने अस्ति भर्खर पनि तपाईँको मिडियाहरूमा विश्वविद्यालयको चाहिँ र विद्यार्थीको सङ्ख्या खस्कदो भन्ने कुराको एउटा चाहिँ न्युज पनि आएको छ यसले के देखाउँछ भन्दाखेरिमा चाहिँ नेपालमा पढेर रोजगारी पाइँदैन र रो विदेशमा जाँदाखेरि पढ्दै रोजगारी पनि गर्न पाइन्छ भनेदेखि सायद तपाईँ हामी कोही पनि हाम्रो छोराछोरीहरूलाई हाम्रो भाइ बहिनीहरूलाई चाहिँ बाह्र कक्षा पछाडि चाहिँ नेपालमै बस्छ भनेर चाहिँ सुझाव चाहिँ दिँदैन होला जस्तो लाग्छ त्यो कारणले गर्दाखेरिमा नितान्तै शिक्षा ऐन अब पोलिटिकल कुरा गर्ने हो भने पोलिटिसियनहरूले एउटा राष्ट्रपतिको लागि चाहिँ निर्वाचनको लागि चाहिँ कति रसाखसी हुन्छ कति दौडुब हुन्छ कति घनभूत रूपमा चाहिँ छलफल हुन्छ तर शिक्षा नीति ल्याउनु पऱ्यो शिक्षा ऐन ल्याउनु पऱ्यो भन्दाखेरिमा चाहिँ यो गणतन्त्र आइसकेको आज झन्डै पन्ध्र बिस वर्षको पिरियडमा हामीले एउटा के गर्न सकेका छैनौँ भनेर शिक्षा ऐन ल्याउन सकेका छैनौँ र यो राज्य सञ्चालनका मान्छेहरूको चाहिँ एकदमै कम प्रायोरिटीमा पर्ने कुरा देखिरहेको छ यहाँले नेपालको शिक्षा प्रणाली चाहिँ व्यवहारिक व्यवहारमुखी बेभार छैन व्यावसायिक मैत्री छैन भन्दै गर्दाखेरि यहाँ आदिम कलेजको प्रिन्सिपल पनि हुनुहुन्छ यहाँले यो भन्दै गर्दाखेरि आदिम कलेजको अवस्था चाहिँ के रहेको छ शिक्षालाई कसरी प्राथमिकतामा राखेको छ अब शिक्षा शिक्षामा मात्रै दिने विद्यार्थीलाई शिक्षा मात्रै दिने या व्यवहारिक रूपमा उतार्नको लागि चाहिँ आदिम कलेजको भूमिका के कस्तो रहेको छ नितान्तै अब सरकारले जे जसो गरे पनि हामीले निजी तौरबाट आफ्नो क्षमताले भ्याएसम्म विद्यार्थीहरूलाई एउटा एकाडेमिक डिग्री मात्रै लिएर जिन्दगीमा सफलता प्राप्त गर्न सकिँदैन एकाडेमिक युनिभर्सिटी जस्तै एउटा लास्ट युनिभर्सिटी छ होइन जीवनको एउटा चाहिँ एउटा दस कक्षा बाह्र कक्षा पढ्ने विद्यार्थीले बाह्रवटा चाहिँ परीक्षा दिएर चाहिँ उत्तीर्ण तह गरेर आउँछ होला तर जिन्दगीको त्यस्ता हजारौँ परीक्षाहरू चाहिँ पास गर्नुपर्छ जीवनमा सफल हुनुको लागि त्यो कारणले गर्दा कोर्स कन्टेन्टमा मात्र नरहेर डिसिप्लिनको कुराहरू पर्सनालिटी डेभलपमेन्टको कुराहरू टिमवर्कको कुराहरू एटिच्युड बिल्डिङको कुराहरू त्यस ग्रुप डिस्कसनको कुराहरू कन्फिडेन्स बिल्डअपको कुराहरू यस्ता कुराहरूमा पनि हामीले जोड गर्दै आइरहेका छौँ जुन नन टेक्निकल सब्जेक्टहरू छन् जस्तो प्लस टूमा चाहिँ साइन्स छ म्यानेजमेन्ट छ म्यानेजमेन्ट छ ल छ त्यस्ता कुराहरू भने साइन्स आफै पनि प्र्याक्टिकल सब्जेक्ट भएको कारणले गर्दाखेरिमा हामीले अब प्र्याक्टिकल ल्याबर त भइ नै हाल्छ भने अब स्थानातक तहमा हामीसँग त्रिभुवन विश्वविद्यालयलाई सम्बोधन प्राप्त विषय प्रोग्राम छ जो एकदमै प्योरली टेक्निकल सफ्टवेयर इन्जिनियरिङको कोर्स हो भने त्यसमा चाहिँ हामीले एकदमै भेरी बिगिनिङदेखि नै कोर्स कन्टेन्टली मात्रै आजको ट्वेन्टी फर्स्ट सेन्चुरीको साइन्स एन्ड टेक्नोलोजीको त्यो फास्ट ग्रोइङ ट्रेन्डलाई चाहिँ के गर्न सक्दैन भन्दाखेरिमा चाहिँ पछ्याउन सक्दैन त्यो कारणले गर्दाखेरिमा मार्केटको डिमान्डलाई फुलफिल गर्नको लागि कोर्स कन्टेन्टको अलावा चाहिँ हामीले फर्स्ट सेमेस्टरदेखि नै विद्यार्थीलाई प्रोफेसनल कोर्सहरू दिइरहेका छौँ त्यसलाई डिफ्रेन्ट सेगमेन्टमा चाहिँ डिभाइड गरेर हामीले विद्यार्थीहरूलाई चाहिँ एकदमै म्यान्डेटरेली के भनिरहेका छौँ भन्दाखेरिमा चाहिँ कलेज ग्रेजुएट भइसके पछाडि जागिर त जसले पनि खोज्नुपर्छ पर्छ पर त्यो बाध्यात्मक अवस्था पनि सृजना हुन्छ किनभने अभिभावकले सधैँभरि चाहिँ विद्यार्थीलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ अध्ययनको लागि मात्रै खर्च गर्न सक्नु हुँदैन तर आदिम कलेजको मुख्य मकसद भनेको के हो भन्दाखेरिमा ग्रेजुएसन हुँदा नहुँदै ड्युरिङ द ग्रेजुएसन पिरियड विद्यार्थीहरूले चाहिँ जब प्लेसमेन्ट गर्न सक्यो पेड इन्टरस्ट्रीमा जान सक्यो भने मात्रै त्यो विद्यार्थीले चाहिँ सही मानेमा शिक्षा दिएको छ त्यो कलेजले सही मानेमा शिक्षा दिएको छ भन्ने लागेर हामीले फर्स्ट सेमेस्टरदेखि नै विद्यार्थीलाई फुल टाइम स्टडीमा चाहिँ प्रोफेसनल कोर्सहरू पनि दिएर अगाडि बढाइरहेका छौँ र अब जानकारीमा रहोस् हाम्रो फर्स्ट ब्याचको विद्यार्थी बिसिएको चाहिँ पास आउट भएर गएको छ भने अहिले एट सेमिस्टरमा पढ्दैछन् पास आउट भइसकेका छैनन् अबको चार छ महिनामा चाहिँ उनीहरू पास आउट हुन्छन् तर विद्यार्थीहरू चाहिँ हन्ड्रेड पर्सेन्ट जब प्लेसमेन्ट भइसकेको छ भने त्योभन्दा जुनियर विद्यार्थीहरूको चाहिँ झन्डै पचात प्रतिशत विद्यार्थीहरू चाहिँ जबमा गइसकेका छन् भने बाँकीहरू चाहिँ जबमा जाने तर्खरमा छन् यहाँले भनि नै हाल्नुभयो यो गुणस्तरीय शिक्षाको अभाव नेपालमा अझै बढ्दो अवस्थामा रहेको छ र यो अझै बढ्न सक्ने सम्भावना पनि देखिन्छ राजनैतिक तरिकाले भनौँ या निजी क्षेत्र या विद्यालयको कारणले गर्दाखेरि नै कलेजहरूको कारणले गर्दाखेरि नै यो अवस्था सिर्जना भएको भनेर यहाँ आफैले स्वीकारिसक्नु भएको छ यसलाई न्यूनीकरण गर्नको लागि अझैलाई गुणस्तरीय शिक्षा बनाएर अगाडि बढ्नको लागि चाहिँ आदिम कलेजको भूमिका कस्तो रहन्छ यो आदिम कलेजले व्यक्तिगत तहमा संस्थाको तहमा गर्ने कुराहरू त हामीले गरिरहेछौँ मैले अघि नै भनिसकेँ तर राज्यको तहले के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ शिक्षालाई व्यवसायसँग शिक्षालाई चाहिँ रोजगारसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा चाहिँ राज्यले लिएर आउनु पऱ्यो किन mm. भन्दाखेरिमा राज्यले नगरेसम्म राज्यको एउटा अङ्गको रूपमा हामी रहँदै गर्दाखेरि मैले एक्लै चाहिँ गर्छु भन्दाखेरि मैले जतिसुकै प्रयास गरेँ पनि तपाईँको चाहिँ इन्भाइरोमेन्ट के छैन भन्दाखेरिमा त्यसको लागि चाहिँ रेडी छैन भने चाहिँ गर्न सकिँदैन प्रयासमा छौँ हामी तर त्यो प्रयासरत के छ त भन्दाखेरिमा चाहिँ त्यो पहिला विद्यार्थीको माइन्ड सेट पनि रेडी हुनु पऱ्यो मेरो माइन्डसेट छ म विद्यार्थी पढ्दा पढ्दै जब अफर गर्छु जब प्लेसमेन्टको लागि म रेडी गर्छु जब रेडी स्टुडेन्ट बनाउँछु भन्ने मेरो माइन्ड तयार छ तर गार्जेन र स्टुडेन्टको माइन्डसेट तयार छ कि छैन अहिले गार्जेनको माइन्डसेट हेर्ने हो भने जब सब गर्नु पर्दैन खुर्क पढेर चाहिँ राम्रो मार्क्स ल्याएर चाहिँ पास गर्ने जाहिरको कु पछि सोचौँला भन्ने गार्जेनको माइन्डसेट छ विद्यार्थीको माइन्डसेटको चाहिँ के छ भन्दाखेरिमा चाहिँ युनिभर्सिटीको इक्जामको प्रेसर एकदमै बढी छ होइन बरु प्रोजेक्ट नगरौँ बरु चाहिँ प्रोग्रामिङ नगरौँ अरू काम नगरौँ तर चाहिँ इक्जाममा चाहिँ पास गर्नुपर्छ इक्जाममै फेल भइयो भने त भोलि जाहिर पनि पाइँदैन भन्ने त्यो माइन्डसेट भएको कारणले गर्दाखेरि कलेज एक्लै र कलेजको प्रिन्सिपल हुनको नाताले र संस्थाको रूपमा एक्लै गर्न गाह्रो छ तर सराउन्डिङमा भएको माइन्डसेटहरू गार्जेनको माइन्डसेट स्टुडेन्टको माइन्ड सेट कलेजको माइन्डसेट र सँगसँगै त्योभन्दा ठुलो माइन्डसेट भनेको के मा हो त भन्दाखेरि राज्यको माइन्डसेट चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ भन्दा रोजगारीको शिक्षा दिनुपर्छ भन्नेतिर जानु पऱ्यो म एउटा सन्दर्भ जोड्न चाहन्छु हामी कहाँ अहिले नेपालमा हेर्ने हो भने रोजगारी नपाउँदाखेरिमा चाहिँ एउटा बाह्र कक्षा पछाडिको हकमा चाहिँ चार वर्ष ब्यासर्स र दुई वर्ष महसुस गर्दाखेरि छ वर्ष यानि कि एउटा अठार वर्षको मान्छे छ वर्ष भनेको चौबिस वर्षमा चाहिँ महसुस कम्प्लिट गरिसकेको छ तर उसले चाहिँ एक रुपियाँ पनि उसले कमाउँदैन र आज घरमा चाहिँ डिग्री पढेका ब्याचर्स पढेका अथवा प्लस टू पढेका चाहिँ नानी बाबुहरू एक दुईजना दुई तिनजना छन् तर घरमा एउटा सामान्य बत्तीको चाहिँ ब्लफ फ्युज भयो भने त्यो फेर्न त्यो बच्चाले जान्दैन होइन त्यो स्टुडेन्टले जान्दैन अनि त्यसरी एउटा सामान्य पानीको चाहिँ के अरे के भन्छ त्यो धारा चाहिँ बिग्रियो भने लिकेज भयो भने त्यसलाई चाहिँ मेन्टेनेन्स गर्न जान्दैन त्यसलाई चाहिँ नपढेको एउटा दाईलाई चाहिँ प्लम्बरलाई हामीले बोलाएर चाहिँ काम गर्नुपर्छ भने हाम्रो शिक्षाले चाहिँ हामीलाई कसरी चाहिँ रोजगार बनाउन सक्छ कसरी हामीले चाहिँ जीवनयापन गर्न सहज बनाइदिन्छ मैले डेफिनेटली हेर्नु यो कलेजको भूमिकामा कस्तो हुन्छ भन्दाखेरि कोर्समा त्यो कुरा चाहिँ छ कि छैन भन्ने कुरा हो कि म जस्तो एज अ मैले म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरू छ अब कोर्समा त्यो कुरा छैन म म्यानेजमेन्ट विद्यालय अब प्लम्बरको ट्रेनिङ दिन थालेँ भनेपछि त्यो आइदर दे विल रेडी टु टेक इट अट नट भन्ने कुरा चाहिँ एउटा कुरा रहन्छ कि तर हामीले चाहिँ त्यो त्यो खासमा गऱ्यो भने एघार बाह्रमा आएर पढाउने कुरा पनि होइन त्यो चाहिँ अगाडि समावेश गरेर अलिकति चाहिँ तपाईँको व्यवहारमुखी चाहिँ बनाउन सकियो भने मात्रै त्यसले गर्न सक्छ हामी इन्टरनेसनल स्टुडेन्टहरूको कुरा गर्ने हो भने त्यहाँको पठन पाठनको कुरा गर्ने हो भने हामी त धेरै नै पछाडि छौँ शिक्षामा अब प्लस टू पढ्नको लागि एसई सकिसकेपछि एससीको तयारीमा विद्यार्थीहरू जुटिरहेका छन् होइन अब एसई पछाडि प्लस टू पढ्नको लागि पनि उहाँहरू कलेज खोज्न थाल्नुहुन्छ कुन कलेज पढ्ने कतिपय अवस्थामा अभिभावकहरूले भनौँ न बालबच्चाले आफ्नो बच्चाले भनेअनुसारको कलेजमा पढाउन नसक्ने अवस्थाहरू पनि सिर्जना हुँदै आएको छ आदिम कलेजमा चाहिँ के छ कतिको एक्सपेन्सिभ छ कस्ता कस्ता विद्यार्थीहरूलाई टार्गेट गरेर यहाँहरू सुन्छ डेफिनेटली हामीले चाहिँ अब प्लस टूको एससी सरी एसीको चाहिँ परीक्षा सुरुवात हुँदैछ सायद सत्र गतेदेखि यो वर्षको एससी परीक्षा सुरु हुँदैछ भने एससी परीक्षामा सामेल हुने सम्पूर्ण विद्यार्थीहरूलाई सर्वप्रथम चाहिँ अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु बेस्ट अफ लक भन्न चाहन्छु भने यसै पछाडि खास गरी चाहिँ अब हाई स्कुलको चाहिँ अन्तिम खुट्किलो भनेको कक्षा एघार र बाह्र भएको कारणले गर्दाखेरिमा अब तपाईँले चाहिँ दस कक्षासम्म एउटा एउटा खालको एजुकेसन लिनुभयो अब एघार र बाह्रमा गइसके पछाडि अब तपाईँ कतातिर जाने त तपाईँ म्यानेजमेन्ट पढ्ने कि तपाईँ साइन्स पढ्ने कि साइन्स पढेर तपाईँ डक्टर इन्जिनियर बन्ने कि म्यानेजमेन्ट पढेर चाहिँ ब्याङ्कर बन्ने कि ल पढेर चाहिँ लयर बन्ने कि भन्ने कुराको चुज गर्नुपर्ने भएको कारणले गर्दाखेरिमा तपाईँहरूले आफ्नो क्षमता के हो त तपाईँको चाहिँ बढी इन्ट्रेस्ट केमा छ भन्ने कुरा चाहिँ पहिला सेल्फ पहिचान गर्न सक्नुभयो भने त्यो राम्रो तर सेल्फ पहिचान गर्न सक्नु हुँदैन भने हामी जस्तो कलेजहरूमा जो काउन्सिलर आउँछौँ जो धेरै वर्षदेखि हामी अनुभवी मान्छेहरू छौँ जसले के गर्दाखेरिमा चाहिँ विश्वहरूमा राम्रो बन्न सकिन्छ तिम्रो इन्ट्रेस्ट कतातिर छ भन्ने कुरा तपाईँहरूसँग काउन्सिलिङ चाहिँ सेसनमा हामीले चाहिँ त्यो कुराहरू भन्दाखेरि तपाईँहरूलाई सब्जेक्ट चुज गर्न सजिलो हुन्छ त्यो एउटा पाटो रह्यो भने अब आदिम कलेजमा नै किन पढ्ने भन्दाखेरिमा चाहिँ एउटा सर्वप्रथम म आदिमको मिनिङ नै भन्छु आदिमको चाहिँ मिनिङ भनेको चाहिँ संस्कृत वर्डबाट हामीले लिएका छौँ जसको कुरा हो चाहिँ स्टार्ट बिगिनिङ भन्ने कुरा भनिन्छ हामीले के कुराको बिगिनिङ एउटा चाहिँ आदिम संस्कार के दिन खोजिराखेका छौँ भने सर्वप्रथम त कुनै पनि विद्यार्थी कलेजको गेटभित्र छिर्दै गर्दाखेरिमा कलेजको प्रिन्सिपल त्यहाँ उभिँदै गर्दा सरहरू त्यहाँ उभिँदै गर्दाखेरिमा चाहिँ हामीलाई के लाग्नु पऱ्यो भने यो विद्यार्थी पढ्न नै आएको भन्ने कुराको अनुभूति विद्यार्थीले दिलाउनु पर्छ न कि घरमा बस्यो भने गार्जेनले गाली गर्नुहुन्छ त्यही भएर म कलेज जान्छु ढिलो गयो जान। जान। भने सरले कराउनुहुन्छ त्यसले गर्दाखेरि म चाहिँ सकिन नसकी चाहिँ चाँडो जानुपर्छ टाइममा जानुपर्छ भन्ने माइन्डसेट लिएर विद्यार्थी आयो भने त्यो विद्यार्थी पढ्नलाई रेडिङ हुँदैन नम्बर वान नम्बर टू भनेको चाहिँ कोर्स कन्टेन्टको कुरा चाहिँ के हो त भन्दाखेरिमा चाहिँ त्यो त्यही पनि होइन अर्कोले लेखिदिएको कोर्स कन्टेन्टलाई हामीले वर्ष दिनभरि पढेर सयमा पैँतिस नम्बर ल्याउने भन्ने कुरा चाहिँ मेरो लागि चाहिँ हाम्रो लागि कुनै गाह्रो चिज होइन तर पनि विद्यार्थीहरू किन फेल भइरहेछ भने उसले म किन र केएका लागि पढ्दैछु भन्ने कुरा चाहिँ हामीले अहिलेसम्म बुझाउन सकेका छैनौँ उसको फ्युचर कहाँ छ उसले किन पढ्नुपर्छ किन मिहिनेत गर्नुपर्छ र त्यो मिहिनेत पछाडि उसले चाहिँ जीवनमा के प्राप्त गर्छ भन्ने कुरा जबसम्म हामीले बुझाउन सक्दैनौँ तबसम्म अभिभावकले त पढ्दैनस् भनेर गाली गर्नु प्रिन्सिपलले कलेजले त पढ्दैनस् भनेर गाली गर्नुको कुनै अर्थ छैन त्यसले गर्दा आदिम कलेज चाहिँ सर्वप्रथम त्यो एक महिना दुई महिना तिन महिना चार महिना समय लाग्ला त्यो बच्चालाई त्यो स्टुडेन्टलाई चाहिँ तिमी किन पढिरहेका छैनौ किन पढिरहेको छैन भन्ने कुरामा चाहिँ यो पढ्दैन यो फटा छ यो चाहिँ अज्ञानी छ भनेर उसलाई गाली गर्नुभन्दा पनि उसलाई के कुराले चाहिँ बदलिङ गरिरहेछ ह्याम्बरिङ गरिरहेछ जसले गर्दाखेरि उसको पढाइमा कन्सन्ट्रेसन छैन भन्ने कुरा बुझेर उसलाई काउन्सिलिङ मार्फतबाट जब उसलाई चाहिँ लागि हामी रेडी बनाउँछौँ तब उसलाई कसैले पढ भन्नु पर्दैन जब ऊ पढ्न स्टार्ट गर्छ तब ऊ फेल भन्ने कुरा चाहिँ उसको जीवनमा कहिले पनि अब यो फेल र पासको कुरा गर्दै गर्दाखेरि कतिपय अवस्थामा प्र्याक्टिकल्ली रूपमा स्टुडेन्टहरू विद्यार्थीहरू गएनन् अभिभावकले पनि त्यो तरिकाले लगेनन् भनेर भन्दै गर्दाखेरि यहाँ कतै न कतै दक्ष शिक्षकको कमीले गर्दाखेरि पो यस्तो भइरहेको कि भन्ने जस्तो देखिन्छ नि होइन कमी नै देखिन्छ नि यस्तो छ अब तपाईँले पनि सुन्नु भएको होला होइन नेपालमा तपाईँको चाहिँ केही काम पाउन सकिएन भनेपछि शिक्षण पेसा रोज्ने चलन बढी छ होइन मान्छेले के गर्छ भन्दाखेरि म विदेश जाने चाहने मान्छेले लागि ट्राई गर्छ भिजा दिएन भने अनि ऊ कहाँ बस्छ नेपालमै बस्छ नेपालमा बसे पछाडि चाहिँ अब जागिर त केही पनि पाइँदैन इन्डस्ट्रिज छैन तपाईँको चाहिँ अब ब्याङ्किङ सेक्टर चाहिँ हाम्रो कस्तो छन् एकदम लिमिटेड मान्छे चलाइरहेछन् लिमिटेड मान्छेका आफन्त मान्छेलाई अब त्यो उच्च छ लोकसेवाको कुरा गर्नुहुन्छ भनेदेखि तपाईँको दुईवटा तिनवटा चाहिँ भ्याकेन्सी भएको हुन्छ हजारौँको सङ्ख्यामा हुन्छ भनेपछि मान्छे बेरोजगार रहन्छन् बेरोजगार रहनु सकेपछि कहाँ जाने त भन्दाखेरिमा चाहिँ स्कुलमा पढाउनु जाने टिचरको रूपमा बस्ने कलेजमा पढाउनु जाने र अवसर पाउने बित्तिकै चाहिँ देश छोडेर बाहिर जाने अथवा अर्को त्योभन्दा बेटर ठाउँमा जाने चाहिँ चलन भएको कारणले गर्दाखेरि अलिकति हाम्रो हकमा भन्नुहुन्छ भने जुन शिक्षण हामी विदेशको कुरा गर्ने हो भने जस्तो एजुकेसन र आर्ट्स इङ्लिस मेजर इङ्ग्लिस नेपाली जहाँ लिङ्गुइस्टिक लिटरेचर कस्तो मान्छेले पढ्छन् भन्दाखेरिमा चाहिँ पढाइमा एकदम तीष्ण चाहिँ बुद्धि भएका दिमाग भएका मान्छेहरू पढ्छन् हामी कहाँ कस्तो छ भन्दाखेरिमा शिक्षण पेसामा को आउँछ त भन्दाखेरिमा चाहिँ एसएलसी एससीमा थर्ड डिभिजन लिएर आएको मान्छे प्लस टूमा थर्ड डिभिजन ल्याएको मान्छेले चाहिँ अन्य ठाउँमा अवसर नपाएपछि त्यो लोकसेवा पढ्छ त्यो शिक्षा सेवा आइपर्छ अनि लोकसेवा पढेर त्यो चाहिँ के छ भने देशको ब्युरोक्रेसीमा जान्छ त्यसले दिने चाहिँ सेवा हामीले कस्तो पाउँछौँ होला त्योबाट के अपेक्षा गर्न सक्छौँ होला जो थर्ड डिभिजनमा पास भएको हुन्छ सेकेन्ड डिभिजन पास भएको हुन्छ फर्स्ट डिभिजन पास भएको मान्छे त इन्जिनियर पढ्छ म्यानेजमेन्ट पढ्छ अन्ततिर गइहाल्छ तर सेकेन्ड डिभिजनमा थर्ड जुन पास भएका मान्छेहरू के जान्छन् भन्दाखेरिमा चाहिँ लोकसेवामा शिक्षक मार्फतबाट चाहिँ शिक्षक बन्छन् र ती शिक्षकबाट हामीले के प्राप्त गर्न सक्छौँ भन्छु हामी कहाँ मापदण्ड कस्तो छ भन्दाखेरिमा चाहिँ एउटा सी प्लस अथवा डी प्लस सी प्लस भन्दा माथि ल्याएकोले के पढ्न पाउँछ साइन्स पढ्न पाउँछ डी प्लस ल्याएको मान्छेले म्यानेजमेन्ट पढ्न पाउँछ डि प्लसभन्दा मुनि ल्याएकोले एजुकेसन पढ्न पाउँछ एजुकेसनमा कुन मेजरिङ्स पढ्न लिएर पढ्न पाउँछ अथवा यता चाहिँ के भन्छ अरे थे बिएड साइन्स पढ्न पाउँछ त्यसलाई लिएर ल पढ्न पाउँछ भनी त्यो चाहिँ एकदम कमजोर विद्यार्थीलाई झन् के पढाइयो भन्दा थ्योरिटिकल पोर्सनमा चाहिँ बढी इन्भल्भमेन्ट गराइयो र तिनै मान्छे कहाँ गयो भन्दा लोकसेवामा गएँ तिनै मान्छेहरू शिक्षा सेवामा आएँ र म अधिकांश बाहेक चाहिँ केही राम्रा बाहेकलाई म अधिकांश मान्छेहरू त्यस्तो भएको कारणले गर्दाखेरि मलाई के लागिरहेछ अहिले चाहिँ पन्ध्र बिस वर्षको मेरो एजुकेसनको अनुभवले के बताइरहेछ भने हाम्रो शिक्षा प्रणाली उल्टो दिशातिर गइरहेको छ जस्तो लाग्छ यसलाई सुल्टो बनाउनु पऱ्यो होइन जसले तपाईँको चाहिँ अब थियोरिटिकल कुराहरूलाई चाहिँ अलिक चाहिँ राम्रोसँग पढ्न सक्दैनन् कन्टेन्ट रिडिङमा उनीहरूको कमजोरी छ भने त्यस्ता मान्छेहरूलाई टेक्निक टेक्निकल भोकेसनल ट्रेनिङहरू चाहिँ फार्मिङको कुराहरू फिस फार्म, फार्मिङ फार्मिङको कुराहरू पोल्ट्री फार्मिङको कुराहरू यस्ता खालका चाहिँ व्यावसायिक चाहिँ शिक्षा दिने हो भने तिनले कमसेकम चाहिँ आफ्नो परिवार पाल्नको लागि आफ्नै देशमा आफ्नै जमिनमा आफ्नै माटोमा चाहिँ उत्पादन गर्नको लागि स्टुडेन्ट भनौँ हाम्रा विद्यार्थी साथीभाइहरू पनि जति पनि हुनुहुन्छ उहाँहरू उच्च शिक्षा हासिल गर्नको लागि या कुनै पनि काम गर्नको लागि राम्रो काम गर्नको लागि बाहिरिनुपर्ने बाध्यता छ भनेर यहाँले भनि नै हाल्नुभयो यो भनिराख्दाखेरि कतिपय अवस्थामा चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि विदेशी गरिरहेका पनि छन् होइन अब गुणस्तरीय नेपालको शिक्षा अन्तर्राष्ट्रिय स्तरमा बिक्ने बिक्न सक्ने अवस्था चाहिँ नेपालमा कहिलेसम्म आउँछ होला छोटकरीमा भनिदिनुहोस् यस्तो छ अब हजुरले हेर्नु भएको छ अहिले चाहिँ नेपाल सरकारले गएको आठ दस वर्षदेखि प्राविधिक धारको शिक्षा भनेर उसका सामुदायिक क्याम्पसहरूमा सरकारी क्याम् स्कुलहरूमा चाहिँ सञ्चालन गरेको छ र त्यहाँबाट उत्पादित भएका त्यहाँबाट ग्रेजुएट भएका विद्यार्थीहरूले डेफिनेटली कुनै न कुनै तरिकाले चाहिँ स्वरोजगार भएका छन् अथवा चाहिँ अब रोजगारी पाएका छन् भने रोजगारी स्वरोजगारी पनि भएका छन् भने एकातिर केही निश्चित स्कुलहरूलाई चाहिँ त्यस्तो दिएको छ भने धेरै जसो सङ्ख्यामा चाहिँ त्यही साधन धारतर्फको चाहिँ शिक्षा पढाइरहेको छ आज आठ कक्षा नौ कक्षामा आज अमेरिकाको स्टुडेन्टले अथवा युरोपको अथवा चाहिँ अमेरिकन स्टुडेन्टले आज छ सात कक्षामा पढ्ने विद्यार्थीले आज पाइथन प्रोग्रामिङ पढ्दैछ भने हामी कहाँ कक्षा बाह्रमा पढ्ने विद्यार्थीले बल्ल सी भन्ने एउटा प्रोग्रामिङ पढ्न पाउँछ भने हामी कहाँ छौँ हेरौँ होइन त्यो कारणले गर्दा प्राविधिक धारका चाहिँ जुन विषयहरू चाहिँ लिएर आएको छ अहिले नौ दस एघार बाह्रमा तिनलाई चाहिँ निजीमा पनि र बाँकी रहेका सम्पूर्ण सामुदायिक क्याम्पसहरूमा त्यसरी चाहिँ हामीले चाहिँ दिन सक्यौँ भने नौ दस कक्षादेखि नै विद्यार्थीहरू के हुन्छन् भन्दाखेरि स्वरोजगार हुन्छन् आफ्नो काम आफ्नै गर्न सक्छन् र त्यसरी चाहिँ के हुन्छ देशले विकासमा फर्को मार्न सक्छ नत्र भने हाम्रा विद्यार्थीको शिक्षा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा बिक्न सक्ने अवस्था अवस्थामा नत्र भने हाम्रो चाहिँ अलिकति पैसा हुने चाहिँ दस पन्ध्र लाख रुपियाँ खर्च गर्न सक्ने क्षमता भएको अभिभावकले चाहिँ आफ्नो छोराछोरी अस्ट्रेलिया अमेरिका पठाउने र त्यहाँ चाहिँ तपाईँको मजदुरी गर्न लगाउने र पैसा लगाएका मान्छेहरू चाहिँ अरू मुलुकमा गएर आफ्नो रगत पसिना बगाउने बाहेक चाहिँ नेपालको अर्को अप्सन चाहिँ अहिले देखिएको छैन हस् यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद अवसर दिनुभएकोमा धन्यवाद दर्शकवृन्द आज हामीले स्कुल स्कुलमा कुराकानी गऱ्यौँ र हामी हाम्रो नेपालको शिक्षा प्रणाली कहाँनिर छ कहाँनिर गएर चुकिरहेका छौँ सरकारी भूमिका सरकारी तहको भूमिका कस्तो रहेको छ नेपालमा र अन्तर्राष्ट्रिय स्तरमा नेपालको शिक्षालाई अन्तर्राष्ट्रिय स्तरमा बिक्नको लागि चाहिँ सरकारी निकाय भनौ अर्थात स्कुलहरूको कलेजहरूको भूमिका कस्तो रहन्छ लगायतका विषयमा केन्द्रित रहेर हामीले आदिम कलेजका प्रिन्सिपल शङ्कर प्रसाद शर्माज्यूसँग कुराकानी गऱ्यौँ आजलाई स्कुल स्कुल यति नै हेर्दै गर्नुहोला प्राइम टेलिभिजन नमस्कार